त्यता अहिलेसम्म लोक्सियाको सिनियरी हेर्नुहुन्छ भने बुधवार चाहिँ अहिले लोक्सियाको सिनियरी हेर्नुहुन्छ भने यसले के भन्छ त भन्नुहुन्छ भने मुख्यतया चारवटा नै प्राथमिकता अरू होइन भने होइन अहिलेसम्म लोक्सियामा चाहिँ तपाईँलाई म्याक्सिमम क्वेसन के हो त भने चारवटाबाट सोधेको छ चारवटा. एउटा कुरा यो भयो. अब अर्को कुरा के हो त भन्नुहुन्छ भने यति गरिसकेपछि जस्तै फलफुल विज्ञानको कुरा गरेर ध्यान दिनु होला. अब फलफुल विज्ञानमा के भन्छ भन्नुहुन्छ भने के फलफुल तपाईँलाई यसरी सोध्छ क्या पोमोलोजीको कुरा गरेको छ नि पोमोलोजीले चाहिँ के को बारेमा अध्ययन गर्छ भनेर सोध्छ क्या बुझ्नुभएको छ नि के को बारेमा अध्ययन गर्छ भनेर सोध्छ. त्यति बेला के हो त भन्नुहुन्छ भने फलफुल यो पनि तपाईँलाई सोधेको छ के भनेर सोधेको छ भने फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ बुझ्नुभएको छ नि फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको छ. त्यति बेला के गर्नु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ फलफुलको बारेमा अध्ययन गर्ने विज्ञान भनेर के हो त भन्ने बित्तिकै त्यति बेला चाहिँ पोमोलोजी आउनु पर्यो. यसरी हो क्या बुझ्नुभएको छ नि सेम मोडेल है. अनि अर्को चाहिँ तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने के तपाईँलाई सेम मोडेल जान्छु मैले तपाईँलाई अर्को चाहिँ के भनिदिन्छ भन्नुहुन्छ भने ओलरी कल्चर तपाईँलाई सोध्छ तरकारीको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्छ ओलरी कल्चर अथवा ओलरी कल्चर के को बारेमा अध्ययन गर्छ भनेर सोध्छ तरकारीको बारेमा अध्ययन गर्छ भन्ने कुरा अवश्य है त. अब यो आलङ्कारिक बागवानी कुरा गरेको छ ध्यान दिनुहोला. यो अर्नामेन्टल कुरा तपाईँलाई सोध्छ तपाईँलाई विभिन्न सौन्दर्य बोट बिरुवाहरू कुरा गरेको छ नि विभिन्न सौन्दर्य बोट बिरुवाहरूको बारेमा अध्ययन कसले गर्छ भनेर सोध्छ त्यति बेला अर्नामेन्टल हर्टिकल्चर कसले भन्ने बित्तिकै चाहिँ अर्नामेन्टल हर्टिकल्चरले है त. अब हेरौँ है त सरी योभन्दा माथि हामी माथि अलिक छुट्यो कि अब हेरौँ है त. अब पोस्ट हार्भेस्ट हर्टिकल्चर यो पनि केही छैन हामीले के गर्छौँ भन्नुहुन्छ भने कि हामीले के गर्छौँ विभिन्न बालीहरू हेर्नुहोस् त फलफुलबारे हामी टिप्छौँ र फलफुलबालीहरू हामी टिपिसके के हो त भन्नुहुन्छ भने त्यसलाई जाम जेले बनाउँछौँ नि यो बनाए के हो त भने पोस्ट हार्भेस्ट हर्टिकल्चर हो. त्यही हो हेर्नुहोस् त फलफुल तरकारी टिपिसकेपछि विभिन्न रूपमा रूपान्तर सम्बन्धी अध्ययन गर्छ जस्तै जाम जेली अचार भनेको छ त्यो भएर पोस्ट हार्भेस्ट बागवानी भने के हो भन्ने बित्तिकै यिनी कुराहरू कोड गर्ने है त. अब अर्को हेरौँ है त. अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने के अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने जलवायुका क्षेत्रहरू कुरा गरेको छ. यो जलवायुका क्षेत्रहरूमा अलिकति ध्यान दिनुहोला तपाईँलाई यसरी सोध्नेछ तपाईँलाई के भन्न सोध्छ भने भौगोलिक वर्णनको आधारमा जलवायुलाई कति भागमा वर्गीकरण गरेको छ भनेर सोध्छ. तिनवटा भाग बुझ्नु भएको छ ठिक छ है तिनवटा भाग एउटा कुरा तिनवटा भाग मध्येमा के हो त भन्नुहुन्छ भने है अनि तिनवटा भाग के हो त भन्नुहुन्छ भने ठिक छ यो तिनवटा भाग मध्येमा चाहिँ एउटा चाहिँ बुझ्नु भएको छ नि तराई रिजन एउटा के हो तराई रिजन अनि अर्को के हो भने बित्तिकै तपाईँलाई मिडल रिजन अरू के हो भने बित्तिकै आइएल यो यहाँले मजासँग मिलाउनुहुन्छ तपाईँलाई भौगोलिक बनावटका आधारमा कति भागमा भन्ने बित्तिकै चाहिँ त्यति बेला के गर्ने त भन्नुहुन्छ भने क्यान्ने तिनवटा भाग भन्ने कुरा नबिर्सिने है त. एउटा कुरा यो भयो. अब सेम मोडेलले क्या अर्को तपाईँलाई हावापानी यसरी तपाईँलाई दिन्छ हावापानी अनुसार फलफुल विज्ञानलाई कति भागमा वर्गीकरण गरिएको छ भनेर सोध्छ ठिक छ है. अब त्यति बेला यति गरिसके हो त भन्नुहुन्छ भने अब यति गरिसके हो त भन्नुहुन्छ भने ध्यान दिनुहोला तपाईँलाई चाहिँ फलफुल विज्ञानलाई दिन्छ अथवा तपाईँलाई हावापानी अनुसार बागवानी विज्ञानलाई भनेर दिन्छ त्यति बेला कति बित्तिकै चार हान्ने के गर्ने चार हान्ने एउटा कुरा ठिक छ है. अब यति गरिसकेपछि के हो त भन्नुहुन्छ भने नेपालमा बुझ्नु भएको छ नि नेपालमा कति प्रकार हावापानी पाइन्छ भनेर सोध्यो भने पाँच प्रकार कति प्रकार हावापानी भनेर सोध्यो भने बुझ्नु भएको छ नि अनि पाँच प्रकार है अनि हावापानी भनेर सोध्यो भने पाँच प्रकार एउटा कुरा अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अनि अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई हावापानी अनुसार म फेरि भन्छु तपाईँलाई बागवानी विज्ञानलाई हावापानीको आधारमा कति भागमा हर्टिकल्चर विज्ञानलाई हावापानीको आधारमा कति भागमा
फलफुल विज्ञानलाई हावापानीको आधारमा कति भागमा चार भाग एउटा कुरा अब तपाईँलाई सोध्यो नेपालमा कति प्रकार हावापानी पाइन्छ भनेर सोध्यो भने पाँच प्रकार हो कति भन्ने बित्तिकै चाहिँ पाँच प्रकार हावापानी पाइन्छ भन्ने कुरा हावापानी कति पाँच प्रकार पाइन्छ फलफुल विज्ञान आधारमा कति भन्ने बित्तिकै चार है त एउटा कुरा यो अब अर्को तपाईँलाई सोध्छ क्या जस्तै उष्ण हावापानी ट्रपिकल जोनको कुरा गरेर तपाईँलाई सोध्छ उष्ण हावापानी समुद्र सतहबाट कति मिटरसम्म उचाइमा भनेर दिन्छ त्यति बेला कति हो साठीदेखि हजार यसरी टेम्परेचर कति हो चौबिस यसरी अब तपाईँलाई सोध्छ उष्ण हावापानीमा खेती हुने फलफुल कुन हो अथवा आँप लिची भुइँकटर केरा अम्बा कहाँ खेती गरिन्छ उष्ण उपोष्ण शीतोष्ण दिन्छ त्यति बेला उष्ण हावापानी है त अब अर्को हेरौँ है त अब एउटा कुरा यो भयो अब अर्को कुरा तपाईँलाई फेरि हेर्नुहोस् त तपाईँलाई उपोष्ण हावापानी बुध महासन ठिक छ है अनि उपोष्ण हावापानी मध्येमा बुध महासन ठिक छ अब हेरौँ त सब ट्रपिकल जोन अब तपाईँलाई सोध्छ टेम्परेचर कति हो यसरी पढ्नु पर्यो समुद्र सतहबाट कति हजारदेखि पन्ध्र सय अब तपाईँलाई सोध्छ मुख्य फल कुन सुन्तला सुन्तला कहाँ भन्ने बित्तिकै ट्रपिकल भन्ने कुरा नबिर्सिनु पर्यो है र अब अर्को हेरौँ है त अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने समशीतोष्ण हावापानी भनेको छ यो अलि बढी सोध्ने क्वेसनभित्र पर्छ है त फेरि तपाईँलाई हेर्नुहोस् त माइल्ड टेम्परेट जोनको कुरा गरेको छ तपाईँलाई समशीतोष्ण हावापानी कति हो पन्ध्र सयदेखि अनि कति भन्ने बित्तिकै अनि दुई हजार भन्ने कुरा नबिर्सिनु होला एउटा कुरा अब अर्को कुरा के हो त भन्नुहुन्छ भने के तपाईँलाई चाहिँ टेम्परेचर कति भन्न सुन्दा दसदेखि पन्ध्र यसरी मुख्य फल कुन हो सुन्तला जात बुध माछा नि अनि अर्को चाहिँ स्थानीय आरो किवी यो कुरा नबिर्सिनु पर्यो है त अब एउटा कुरा अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने है अब यति गरिसकेपछि अब अर्को कुरा के हो तपाईँलाई सोध्छ क्या तपाईँलाई नेपालमा सबभन्दा बढी कुन हावापानी पाइन्छ भनेर सोध्छ केही समशीतोष्ण हावापानी यसरी अर्को तपाईँलाई सोध्छ बिउ उत्पादनको लागि चाहिँ अनि सबभन्दा बेस्ट हावापानी कुन हो यही समशीतोष्ण भन्ने कुरा नबिर्सिनु पर्यो है त फेरि भन्छु बुझ्नु भएको छ ठिक छ है अब यति गरिसके हो त भन्नुहुन्छ भने है अनि अब यति गरी चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँले एकदम ख्याल गर्नु होला है तपाईँले एकदम ख्याल गर्नु होला यसलाई तपाईँले नबिर्सिनु पर्यो है त तपाईँले के नबिर्सिनु पर्यो भन्नुहुन्छ भने बिउ उत्पादनलाई मुख्य कुन हो अर्को समशीतोष्ण नेपाललाई कुन भन्न पर्यो यसरी पनि है त अब अर्को हेरौँ है त अब अर्को चाहिँ शीतोष्ण हावापानी टेम्परेचर जोन भनेको छ यो पनि कति टेम्परेचर दसभन्दा तल अनि मिटर कति दुई हजारदेखि तिन हजार मुख्य फलफुल कुन हो भन्ने बित्तिकै हेर्नुहोस् त स्याउ नास्पति उखर भन्ने कुरा नबिर्स्यौँ है त हामी अगाडि बढ्नुभयो ल ठिक छ हेरौँ है त केही फरक पर्दैन केही फरक पर्दैन पूजा कार्की अब हेरौँ है त अब जस्तै अर्को बगैँचा रेखाङ्कन कुरा गरेको छ अथवा तपाईँलाई चाहिँ गार्डियन इस्टाब्लिसमेन्ट यो अलिकति इम्पोर्टेन्ट च्याप्टर है यसलाई तपाईँले नबिर्सिनु होला है तपाईँलाई के दिन्छ भने बर्खार तरिका स्क्वायर सिस्टम भनेको छ तपाईँलाई यसरी क्वेसन आउनेछ कसरी क्वेसन आउनेछ भन्नुहुन्छ भने बर्खार तरिका द स्क्वायर सिस्टम भनेर ध्यानु होला तपाईँलाई चाहिँ हेर्नुहोस् त यो ह्या भनेको छ नि पहिले बुझा हेर्नुहोस् त बिरुवाको बोटको दुरी लाइनको दुरी बराबर बनाइन्छ बुझ्नु भएको छ नि यो भन्नाको चाहिँ के हो त भन्नुहुन्छ भने एमएएसएल भनेको मिटर एबोभ द सी लेभल मिटर एबोभ द सी लेभल भने हो अब हेरौँ त बर्खार तरिका भने यही हो क्या साथीहरू यति हो क्या बर्खार एउटा दुईवटा तिनवटा चारवटा यही हो बर्खार तरिका भने बुझ्नु भएको छ नि त्यो भएर के हो त भन्नुहुन्छ भने स्क्वायर सिस्टममा कुरा गर्दैछु मैले तपाईँलाई अब स्क्वायर सिस्टममा के हो भन्नुहुन्छ भने तपाईँलाई यो दोरी इक्वेल हुन्छ यो दोरी इक्वेल यही बनाइहेर्नुहोस् त यिनीहरू बोर्डको दोरी र लाइनको दोरी बराबर हुन्छ यसरी प्रत्येक वर्गमा भिरमा लगाइन्छ यसरी समतल तपाईँलाई सोध्छ कहिले काहीँ समतल जग्गामा रेखाङ्कन कुन विधि अपनाइन्छ भन्ने बित्तिकै यही तरिका है त
अब आयताकार तरिका रेक्ट्याङ्गुलर त्यो केही पनि होइन जस्तै हामीले अनि यसलाई अलिक रेक्ट्याङ्गुलर बनाउँछौँ क्या. यो दुरी फरक हुन्छ, यो दुरी कोइलो हुन्छ, यसरी बिरुवा यो दुरी कोइलो हुन्छ अनाखोजीको. अब हेरौँ है त यसमा के भन्छ, ध्यान दिनु होला है त. इक्जाम्पल भने त हामी समयमा गर्छौँ नि बहिनी, बुझ्नु भएको छ. समुद्र जग्गा जहाँ जहाँ भेटिन्छ हामी त्यही गर्छौँ नि. अब आयताकार हेर्नुहोस् त, बोर्डदेखि बोर्डको दुरी र लाइनदेखि लाइनको दुरी फरक हेर्नुहोस् त. यो दुरी र यो दुरी फरक राखेर के हो बर्का तरिका जस्तै रेखाङ्कन गर्ने विधि बनाएको हो, रेक्ट्याङ्गुलर सिस्टम यसो गर्ने है त. ल ठिक छ. अब अर्को हेरौँ है त, अब अर्को त्रिभुजाकार बुझ्नु भएको छ नि है. यो त्रिभुजाकारमा के भन्छ भन्नुहुन्छ भने के त्रिभुजाकारमा हेर्नुहोस् त, यो तपाईँलाई कहिले काहीँ ट्रायंगुलर कहिले काहीँ जागुलर एउटै कुरा हो ठिक छ. जग्गा कम भएको तपाईँलाई सोध्छ जग्गा कम भएको ठाउँमा उपयुक्त विधि कुन हो, यही तरिका एउटा कुरा. अर्को यस विधिमा रेखाङ्कन गर्दा बर्काकार यो पनि एकदम तपाईँलाई सोधाएको छ, तपाईँलाई दुई तिनवटा कुरा मोडेलले सोधाएको छ. दुई तिनवटा मोडेल मध्येमा कुन कुन हो त भन्नुहुन्छ भने क्या, अनि दुई तिनवटा मोडेल मध्येमा कुन कुन हो त भन्नुहुन्छ भने, जस्तै त्रिभुजाकार अथवा षट्कोणकार विधिबाट बगैँचाको रेखाङ्कन गर्दा कति प्रतिशत बढी बिरुवा अटाउँछ भनेर सोध्छ, 15% एउटा कुरा. अब अर्को कुरा भने के हो त भन्नुहुन्छ भने के, अनि अर्को कुरा के हो त भने कति भन्ने बित्तिकै 15 यहाँले कुरा बुझिहाल्नुहुन्छ. अनि अर्को कुरा के पनि बुझ्नु पर्यो भने के यहाँहरूले चाहिँ ध्यान दिनुहोला तपाईँलाई, अनि कुन विधिबाट बगैँचाको रेखाङ्कन गर्दा अनि बर्काकार तरिकाको भन्दा 15% बढी बिरुवा अटाउँछ भनेर सोध्छ, त्यति बेला त्रिभुजकार अथवा षट्कोणकार विधिबाट यसो गर्ने है त. यसमा के भने हेर्नुहोस् त, प्रत्येक तिनवटा वर्गले त्रिभुज बन्छ, एकवटा हेर्नुहोस् त यसरी त्रिभुज बन्यो नि त होइन भने, एउटा दुईवटा तिनवटा भयो नि होइन भने, प्रत्येक तिनवटा वर्गले एउटा त्रिभुज बन्ने भयो. बोर्डको चाहिँ केन्द्रमा हामीले एउटा बोर्ड राख्छौँ. यो एउटा कुरा तपाईँलाई कहिले काहीँ फिलर प्लान दिन सक्छ कि, तपाईँलाई कहिले काहीँ फिलर प्लान दिन सक्छ है, नबिर्सिनु होला है. फिलर प्लान कस्तो लगाउनु पर्छ भन्दा होचो जातहरू अनि कम क्षति गर्ने जातहरू लहरा कम, जस्तै तपाईँलाई अदुवा बेसार यिनीहरू भनेर के हो त भन्छ भने तपाईँलाई हेर्नुहोस् त केन्द्रमा राखेर भनेको छ नि विश्व फिलर प्लान्ट भनेर पनि भन्छ है त. अब यो क्विन कक्ष तरिका यसलाई नेपाली पञ्चकार भन्छ, इङ्ग्लिसमा क्विन कक्ष भन्छ अनि नेपालीमा पञ्चकार भन्छ, बुझिहाल्नुहुन्छ. अब हेर्नुहोस् त बर्काकार तरिका रूपान्तरण हो, मैले भन्दै परेन बुझ्नु भएको छ नि, के हो बर्काकार तरिकाको रूपान्तरणमा यसरी. अर्को हेर्नुहोस् त, कुनै पनि बिरुवाको दुरी 8 मिटरभन्दा बढी भएमा बुझिहाल्नुहुन्छ तपाईँलाई कहिले कहिले सोधिन सक्छ, क्विन कक्ष विधिबाट बगैँचा रेखाङ्कन गर्दा कति भन्ने बित्तिकै 70 देखि 90 अथवा सबभन्दा बढी, यो विधि खासै अपनाइँदैन भनेको छ यसरी ख्याल गर्ने है त. अब अर्को हेर्नुहोस् त, गरा अथवा काल्ला अथवा कन्ट्रोल सिस्टम भने यसमा पनि केही छैन, तपाईँले एकदम ख्याल गर्नु होला है. नेपालको पहाड क्षेत्रमा अथवा नेपालको भिराली जमिनमा अथवा नेपालको उच्च पहाडी विधिमा कुन विधिबाट चाहिँ बुद्धमा आएको छ नि, अनि कुन विधिबाट के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ बगैँचा रेखाङ्कन गरिन्छ भनेर सोध्छ, त्यति बेला एक गरा अथवा काल्ला तरिका. यो भने कस्तो भने हामीसँग यस्ता गाउँमा गराहरू हामीसँग यस्ता गराहरू हुन्छन्, यसलाई हामीले यस्ता हामीसँग पहाड यस्ता खाला पहाड हुन्छ नि हो, त्यो भएर यहाँबाट कन्ट्रोल लाइन खिच्छौँ, यहाँबाट कन्ट्रोल लाइन खिच्छौँ, त्यो भएर बोर्डदेखि बोर्डको दुरी फरक हुन्छ. तपाईँलाई चाहिँ बिरुवादेखि बिरुवाको दुरी, तपाईँलाई बोर्डदेखि बोर्डको दुरी एउटै हुन्छ. तपाईँलाई अर्को चाहिँ के हुन्छ भने बोर्डदेखि बोर्डको दुरी चाहिँ तपाईँलाई यसरी मेन्टेन गर्ने, यही भनेको छ हेर्नुहोस् त. यसबाट जग्गा रेखाङ्कन गर्ने बिरुवा लगाउँदा एक लाइनदेखि अर्को लाइनको दुरी बराबर हेर्नुहोस् त, योबाट लाइनको दुरी बराबर हुने भयो बुझ्नु भएको छ नि, अनि यो लाइनको दुरी बराबर हुने भयो, बोर्डको दुरी एउटा बिरुवा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ फरक भयो नि त. त्यो भएर तपाईँलाई कहिले काहीँ लाइनदेखि लाइनको दुरी इक्वल ल, बोर्डदेखि बोर्डको दुरी फरक राखेर अनि कुन विधिबाट गरिन्छ भन्ने बित्तिकै त्यति बेला करा अथवा काला तरिका एउटा. अर्को तपाईँलाई सोध्छ नेपालको मध्य पहाड क्षेत्रमा नेपाल उच्च पहाड क्षेत्रमा नेपालको भिहालो जमिन के हो त भने कुन विधिबाट बगैँचा रेखाङ्कन गरिन्छ भन्ने बित्तिकै यही कन्ट्रोल सिस्टम के हो, कन्ट्रोल सिस्टम भन्ने कुरा नबिर्सिने है. ठिक छ, अब हेरौँ है त. अब अर्को चाहिँ के छ भने है, अब केही छैन ल ठिक छ. अनि अब यसमा ए फेरि कुरा गरिरहेको छ, अर्को पानामा कुरा गरिरहेको छ, यसरी थोरै यसलाई अलिकति म सफा गर्छु अनि देखिन्छ.
अब यसलाई सफा गर्नु त हो यताबाट मिलेन अब यो अब अर्को चाहिँ ध्यान दिनु होला है यो कुरा हेरौँ यो तपाईँलाई भनेको छ नि यहाँनिर भनेको छ नि यहाँनिर तपाईँलाई पक्कै त भनेको छ हेर्नुहोस् त म त्यता उच्च पहाड मैले भनिहालेँ तपाईँलाई हेर्नुहोस् त अर्को चाहिँ जग्गाको रेखाङ्कन यो तपाईँलाई यसबाट जग्गा रेखाङ्कन गरी बिरुवा लगाउँदा एक लाइनदेखि अर्को लाइन दोरी बराबर र एक बोर्डदेखि अर्को दोरी फरक मैले भनिहालेँ अब यो तपाईँलाई सोधेको छ है साथीहरू प्लान्टिङ बोर्ड तपाईँलाई के भन्न सोध्छ भने अनि प्लान्टिङ बोर्डको कुरा गर्दैछु मैले है त्यो प्लान्टिङ बोर्ड किन बनाइन्छ भनेर सोध्छ बुझ्नु भएको छ नि त्यति बेला तपाईँलाई बिरुवा सेन्टरमा बनाउला बुझ्नु भएको छ नि के हो बिरुवा सेन्टरमा बनाउन के हो बिरुवा सेन्टरमा बनाउनु एउटा कुरा हामीले यस्तो खाले खान्छौँ नि बिचबाट हामीले एफएम राख्छौँ नि हाम्रो बिरुवा गाउँदा सबभन्दा सेन्टरमा पऱ्यो नि त तपाईँलाई सोध्छ है अनि अब तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने मैले एकचोटि भने कृपया तपाईँले बुझ्नु होला मैले दोहोऱ्याएर त्याएर कहिले पनि भन्दैन है तपाईँलाई क्वेसन है अब हेरौँ है त अब यति गरी चाहिँ के हो त भन्नुहुन्छ भने क्या तपाईँले बिरुवा लगाउँदा प्लान्टिङ तपाईँलाई सोध्छ क्या प्लान्टिङ बोर्डको प्रयोग किन गरी भनेर सोध्छ क्या बुझ्नु भएको छ नि त्यति बेला बिरुवा सेन्टर प्लान्टिङ बोर्डको आकार के हुनुपर्छ भनेर सोध्छ बुझ्नु भएको छ नि तपाईँलाई कुन आकार हुन्छ भनेर सोध्छ ए बुझ्नु भएको छ नि ए फर्ममा हुन्छ तपाईँलाई कहिले यहाँ ए फ्रेम एउटै कुरा हो ए फ्रेम भन्नु र बुझ्नु भएको छ नि प्लान्टिङ बोर्ड भन्नु एउटै कुरा हो ठिक छ त्यो भएर के गर्नु पर्यो त भन्नुहुन्छ भने ए फ्रेम र अनि प्लान्टिङ बोर्ड भन्नु एउटै कुरा हो अनि यसको काम के हो भन्ने बित्तिकै चाहिँ बिरुवा सेन्टर बनाउने के हो बिरुवा सेन्टर बनाउने भन्ने कुरा नबिर्सिने है त ल ठिक छ अब मैले चाहिँ के हो त भन्नुहुन्छ भने अनि तपाईँलाई चाहिँ कुन फर्ममा हुन्छ भन्ने कुरा मैले तपाईँलाई अगाडि भनिहालेँ कि तपाईँलाई ए फ्रेममा हुन्छ अनि कुन सेप हुन्छ बी सेप हुन्छ भन्ने नबिर्सिने है त ठिक छ अब यो तालिमको के अरे काँडछाँड पूर्णिको कुरा गरेको छ यो पनि इक्जाम अब भ्यूको हिसाबले एकदम इम्पोर्टेन्ट च्याप्टर हो यसलाई तपाईँले सामान्य नसोचिदिनु होला है अब हेरौँ त अब काँडछाँड पूर्णिङ तपाईँलाई एउटा मात्रै भाषा के ख्याल गर्नु पर्यो भने तपाईँलाई चाहिँ पूर्णिङ किन गरिन्छ भनेर सोध्छ त्यति बेला प्रोडक्सन इन्क्रिजको लागि अथवा प्रोडक्सन बढाउनको लागि के हो प्रोडक्सन बढाउनको लागि एउटा कुरा ठिक छ है अब यति गरिसकेपछि चाहिँ अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने है एउटा कुरा यो भइहाल्यो काँडछाँडको म फेरि तपाईँलाई भने काँडछाँड किन गरिन्छ भन्ने बित्तिकै प्रोडक्सन इन्क्रिज गर्नलाई कसरी इन्क्रिज हुन्छ हेर्नुहोस् त एउटा हामीले के भन्यो ह्याङ्गा पातलो पार्ने भन्यो यसरी हामी बिरुवा छ हामी यो बिरुवा छ यो बिरुवालाई हामीले ह्याङ्गा पातलो पार्यो थिनिङ आउट गर्यो भने के हुन्छ तपाईँले विशेष गरी सुन्तला बालीमा स्याउ बालीमा के गर्नुहुन्छ त भन्नुहुन्छ भने साना साना फलो लागेको हुन्छ अथवा तपाईँलाई भित्र चाहिँ आज सुन्तला हेरौँ न सुन्तला तपाईँलाई चाहिँ मेन्डारिन ओरेन्ज अनि कागती यिनीहरूमा के हुन्छ सूर्यको किरण नपाउन बित्तिकै चाहिँ भित्री भागमा चाहिँ रसहरू हुँदैन बुझ्नु भएको छ नि के हुँदैन रसहरू आज एउटा कुरा अरू कुरा के हो त भन्नुहुन्छ भने क्या है अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने तपाईँले चाहिँ बुझ्नु भएको छ नि तपाईँले आँप चाहिँ टिप्नु भएको अरे आँप चाहिँ तपाईँले सबै कलम बिरुवाहरू 3 वर्षमा उत्पादन दिन्छ त्यो चाहिँ के अरे अनि आँप के हुँदैन एकैचोटि फल्दा फलमा झुमुक्को तरिकाले यसरी फल्या हुन्छ नि त्यहाँ तपाईँले थिनी आउट गरिदिनु भएन भने त्यसले चाहिँ ठुलो क्वालिटीको फलहरू दिँदैन बुझ्नु भएको छ नि के भएर थिनी आउट भने किन रहेछ लास्टमा प्रोडक्सन बढाउनु छ नि त अर्को एउटा यो भयो अर्को टुप्पा छोट्याउने अथवा हेडी ब्याङ्कको कुरा गरेको छ यो हेडी ब्याङ्क के हो त भने माथिको भाग हटाइदिने के जस्तै हामीसँग के हुन्छ यस्तो बिरुवा हुन्छ हामीले माथिको भाग हटायो भने यसले भले खाने चित्त तल आउँछ नि होइन र भने यसले भले खाने चित्त तल आउँछ नि त तल खान्छ नि त यो भने के हो हेडी ब्याङ्क ठिक छ अर्को जरा काट्ने रुट पुनिङ भनेको छ रुट पुनिङ भने पनि केही पनि होइन बुझ्नु भएको छ नि तपाईँलाई चाहिँ बोनसाई बनाउने हुन्छ नि बोनसाईहरू एक वर्ष पहिला एउटा प्लटमा सारिन्छ अर्को वर्ष अनि अर्को वर्ष प्लटमा अर्को प्लटमा चाकेर सारिन्छ अनि यो भने के हो भने बोनसाई भन्ने कुरा नबिर्सिनु होला ठिक छ बास ठिक छ तपाईँले यति मात्रै होइन बुझ्नु भएको छ नि तपाईँले चाहिँ गाउँघरतिर कुनै बिरुवाले चाहिँ उत्पादन दिएन भने तल फेदमा चाहिँ अनि घाउ लगाउँछ नि किन घाउ लगाउँछ नि त भन्छ त्यसबाट अक्सिजनहरू आउँछ अनि फ्लावरिङ आएर प्रोटिनमा सहजन गर्छ त्यो भएर यही हो कुरालाई यहाँ एकचोटि हेरौँ हालौँ है हेर्नुहोस् त आफ्नो योजना अनुसार बोट बिरुवाको कुनै पनि भाग काटे
अनि उत्पादन वृद्धि गर्ने उद्देश्य अनुसार गरिने कार्य नै काँड चाहिँ छैन त यसको मुख्य उद्देश्य निम्न छ उत्पादन वृद्धि गर्ने बुढी बिरुवा सफा तथा रुखेरबाट बचाउने बिरुवालाई निश्चित आकार दिने भनेको छ यसरी विधि अहिले मैले तपाईँलाई भर्खर भने नि तिनवटा विधि भने नि एउटा हाँगा पात थिनिकाउने त अनि आवश्यकभन्दा बढी हाँगालाई उसको मूल काण्डबाट काट्नुपर्छ यसरी बोर्डमा रोकिरा तपाईँलाई हेर्नुहोस् त रोकिरा लाएमा थिनी आउट गर्छौँ हामीले यसरी टुप्पा छोड्यो भने भनेको छ हेर्नुहोस् त केही छैन टुप्पा छोड्ने हेर्नु होला अब टुप्पो छुट्यो भने के भन्छ हेर्नु है त पहिला हेर्नुहोस् त बुढी बिरुवामा फुल फुलाउने उद्देश्यले अनि बिरुवा माथिल्लो भाग है तल्लो भागलाई बढ्न टुप्पा छोड्यो भने त्यही हो ठिक छ लेकाली फलफुलमा आसन काम मुख्यतया लेकाली फलफुलमा अलि बढी गरिन्छ भन्ने कुरा नबिर्सिने है त तल छ हामी अब जरा काट्ने रुट पनि अगाडि मैले भर्खर तपाईँलाई भने है सबभन्दा बढी पुण्य कुनमा गरिन्छ भन्ने होइन कविता साई बुझ्नु भएको छ त्यसो भन्न पाइँदैन सबै फलफुलमा आवश्यकता अनुसारै गर्ने है त अब जरा काट्ने रुट पनि भनेको छ मैले अहिले तपाईँलाई भर्खर भने जस्तो यही कुरा भने हो नि बोट बिरुवालाई फुल तपाईँलाई बोट बिरुवामा फुल फुलाउँदो रहेछ कुन गरिन्छ रुट पनि यसरी यसमा बिरुवाको के हुन्छ जरा काटिन्छ यसरी हेर्नुहोस् त बोनसाई अथवा गमलामा चाहिँ त्यो बनाउँदा के हो यो विधि प्रयोग गरिन्छ भन्ने कुरा नबिर्सिने है त अब तालिमको कुरा गरेको छु तालिम पनि एकदम ख्याल गर्नु होला तालिम पनि अलिकति सोध्छ पनि है अब हेरौँ है त अब तालिम अब एउटा कुरा के विचार गर्नु पर्यो भने क्या साथीहरूले बुझ्नु भएको छ नि तपाईँलाई तालिम किन दिइन्छ भनेर सोध्छ बुझ्नु भएको छ नि अनि तालिम किन दिइन्छ भनेर भन्दाखेरि सेफ अहिले साइज मेन्टेन गर्ने बुझ्नु भएको छ नि तालिम किन दिइन्छ भनेर भन्दाखेरि सेफ अहिले साइज मेन्टेन गर्न कुनै पनि बिरुवाको चाहिँ सेप अनि साइज मेन्टेन गर्ने तरिकाले के गरिन्छ भन्नुहुन्छ भने तालिम पुडिङ भनेको उत्पादन प्रोडक्सन इन्क्रिज गर्ने अर्को तालिम भनेको के हो त भन्नुहुन्छ भने अथवा ट्रेनिङ भनेको के हो त भन्नुहुन्छ भने दर्शक अथवा सेप अनि साइज चाहिँ मेन्टेन गर्ने एउटा कुरा नबिर्सिनु होला अब अर्को कुरा के हो त भन्नुहुन्छ भने के है अब अर्को कुरा के हो त भन्नुहुन्छ भने ठिक छ अब अर्को कुरा के भन्नुहुन्छ भने जस्तै एउटा चाहिँ केन्द्रीय अगुवा तिनवटा विधि छ एउटा केन्द्रीय अगुवा प्रणाली अर्को प्रविधि अगुवा प्रणाली अर्को खुल्ला केन्द्र प्रणाली अब हेरौँ के अगुवा प्रणाली भनेर के पऱ्यो हामीसँग यस्तो बिरुवा हुन्छ नि यो केन्द्रको भागलाई मात्र स्टार्ट बनाउने सहायकका हाँगालाई हामीले काटेर फाल्छौँ किनभने काठ घाट हामीले तपाईँलाई सोध्छ केन्द्रीय अगुवा प्रणाली कुरा गरेको छ तपाईँलाई केन्द्रीय अगुवा प्रणालीमा के गरिन्छ केन्द्रलाई अगुवा गरिन्छ सहायक काङ्गालाई काटेर फालिन्छ किन हामीलाई चाहिँ दार बनाउनको लागि चाहिँ अथवा काठमाडौँलाई स्टेट काठ चाहिएको होइन भने अनि हामीले यसलाई काटिदिउँ यसलाई काटिदिउँ यसलाई काटिदिउँ यसलाई काटिदिउँ भने यति बेला खाने चिज त यहीँ जान्छ नि हो त्यो भने के रहेछ केन्द्रीय अगुवा प्रणाली छ यस जाने पहिला कन्सेप्ट बुझ्नु होला बल्लो क्षेत्रमा सोध्ने भन्छु म अनि अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने ए अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँले ध्यान दिनु होला अर्को चाहिँ केन्द्रीय पछि अनि अर्को चाहिँ म तपाईँलाई सिधै कहाँ जान्छु पहिला खुल्लामा जान्छु ध्यान दिनु होला खुल्ला केन्द्र प्रणालीले के गर्छौँ हामीले यस्तो खालको बिरुवा हुन्छ अब हामीले यसलाई चट्ट काट्दिन्छु यसमा तिनवटा हुन्छ जस्तै नास्पाती हो केसो कुरा गरेको छ नि नास्पातीमा के हुन्छ खुल्ला केन्द्र प्रणाली हुन्छ होइन र भने हो त्यो भएर के हो त भने खुल्ला केन्द्र प्रणाली भने के हो भने बित्तिकै अनि भन भने सहायक काङ्गालाई के अरे तपाईँलाई बिचको आङ्गालाई काट्ने र सहायक काङ्गालाई बोर्ड गर्ने भनेकै खुल्ला केन्द्र प्रणाली है त अब परिवर्तित अगुवा प्रणाली मोडिफाइड लिडर सिस्टम भने त्यो भने दुईटाको रूप हो केन्द्रीय अगुवा प्रणाली र खुल्ला केन्द्र प्रणालीको चाहिँ अनि एउटा के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अनि परिवर्तित अगुवा अथवा मोडिफाइड लिडर सिस्टम हो भन्ने कुरा नबिर्सिनु पर्यो है त अब हेरौँ है त यहाँ यही भनेको छ हेर्नुहोस् त अब यसको बारेमा योभन्दा तपाईँलाई नयाँ भाषा केही भनेको छैन ध्यान दिनु होला अब हेरौँ है त केन्द्रीय अगुवा प्रणालीको बारे एकचोटि हेर्नुलाई हेर्नु होला मुख्य आङ्गालाई प्राकृतिक रूपमा बढ्न दिइन्छ मैले भनिहालेँ पहिलो आङ्गाबाट भुइँबाट करिब 9 मिटर माथि निस्किनु बुझिहाल्नुहुन्छ 1-2 मिटरको अन्तरमा निस्किनुपर्छ यस विधिबाट तालिम र बोट बोलियो हुन्छ काठ प्रयोजन अहिले मैले तपाईँलाई भर्खर भने नि काठ प्रयोजनलाई कुन विधिबाट केन्द्रीय अगुवा प्रणालीबाट यसरी त्यसमा कहाँ गएँ यहाँ हेर्नुहोस् त के भन्छ बिरुवा लगाएको दिनदेखि 1 वर्षभित्र र बुझ्नुभएको छ नि मुख्य आङ्गालाई 75-9 मिटरसम्म काटिन्छ यो मैले तपाईँलाई भन्नै परेन बुझ्नु भएको छ ठिक छ त्यो भएर के हो त 9 मिटरसम्म काटिन्छ यसलाई 9 भन्दा पनि यसलाई 1 मिटर बनाउनुहोस् न यसलाई 1 मिटर बनाउनु 1 मिटरसम्म काटिन्छ जसमा नयाँ आङ्गा निस्किन्छ विशेष गरी आरु छेरी तपाईँलाई सोध्छ यहाँनिर पहिला यो बुझ्नु अहिले बुझ्ने कुरा म तपाईँलाई भनौँला है त
परिवर्तन भनेको के हो दुईटा ग्रुप अथवा मोडिफाइड लिडर सिस्टम भनेको दुईटा ग्रुप हो कति बेला चाहिँ यसले हामीले केन्द्रीय योगा प्रणाली गर्छौँ कति बेला खुल्ला गर्छौँ त्यति मात्र हेर्नुहोस् त्यसमा के भन्छ यो कार्य केन्द्रीय योगा प्रणाली र खुल्ला केन्द्र प्रणालीको समन्वय कार्य बुझिहाल्नुहुन्छ तिनदेखि पाँच वर्षसम्म भर्न दिन्छ बुझिहाल्नुहुन्छ चितोष्ण फलफुल बालीमा यो भिडियो उपयुक्त सेवा बनाएको छ यसरी एउटा कुरा यो तपाईँले लोकसेवामा के भन्न सोच्छ ध्यान दिनु होला पहिलो बुझाइ हेर्नुहोस् त केन्द्रीय योगा प्रणाली हेर्नुहोस् त तपाईँलाई मैले के भने त भने केन्द्रीय योगा प्रणालीमा कुनै पनि चाहिँ काठ प्रयोजनको लागि चाहिँ कुन विधिबाट तालिम दिइन्छ भनेर सोध्छ क्या त्यति बेला केन्द्रीय योगा प्रणाली हान्ने अब परिवर्तनमा के हेर्नुहोस् त तपाईँलाई यसरी सोध्यो च्याउमा गरिन्छ परिवर्तित भन्ने के गर्ने परिवर्तित अर्को तपाईँलाई आरु चेरी आब आरु वनस्पतिमा कुन विधिबाट तालिम दिइन्छ भन्ने बित्तिकै खुल्ला तपाईँलाई यसरी सोध्यो भने तपाईँले यसरी जाने तपाईँलाई यसरी दिँदा फेरि भन्छु मैले काठ प्रयोजनलाई कुन सेन्ट्रल रिलेस सिस्टम अर्को चाहिँ तपाईँलाई चाहिँ स्याउ भनेर सोध्यो भने मोडिफाई अर्को तपाईँलाई के हुँदो भन्नुहुन्छ भने यहाँनिर भनेको छ नि आरु आरु वडा नास्पतिबाट नास्पति केन्द्र प्रणाली यो बुझिहाल्नुहुन्छ एउटा कुरा अब तपाईँलाई सँगै दियो तपाईँलाई के दियो हेर्नुहोस् त तपाईँलाई के दियो त भन्नुहुन्छ भने ध्यान दिनुहोला तपाईँलाई के भन्न दियो भन्नुहुन्छ भने तपाईँलाई यहाँनिर एउटा स्याउ हेर्नुहोस् त स्याउ कामा आरु कामा चेरी कामा आरु बखडा कामा नास्पतिलाई कुन विधिबाट चाहिँ तालिम दिन्छ भनेर सोध्यो परिवर्तित खमा तपाईँलाई ओपन ग माथिको दुबई दियो भने माथिको दुबई अनि किन सेव मोडिफाई हो योभन्दा तलको तल हो दुईटा कुरा भयो अब लास्ट कुरा तपाईँलाई के भन्न सोध्छ भने तपाईँलाई ध्यान दिनु होला तपाईँलाई यसरी दिन्छ क्या तपाईँलाई चाहिँ शीतोष्ण फलफुल बालीमा कुन विधिबाट तालिम दिन्छ भनेर सोध्यो कमा परिवर्तित खमा खुल्ला गमा माथिका दुबई दियो भने माथिका दुबई हान्ने नत्र भने परिवर्तनशील हान्ने के गर्ने नत्र भने चाहिँ परिवर्तनशील हान्ने भन्ने कुरा नबिर्सिनु पर्यो है त फेरि लास्टहरू चाहिँ भन्छु है त म तपाईँलाई केन्द्रीय भनेको दार प्रयोजनलाई कुन केन्द्रीय यसरी स्याउ कुन परिवर्तन यसरी अर्को खुल्ला केन्द्र प्रणाली कुन आरु चेरी आरु बडा यसरी ठिक छ यो त यहाँले बुझिहाल्नु भयो अर्को तपाईँलाई हेर्नुहोस् त यहीँनिर स्याउकामा बुधमा छ नि स्याउकामा अनि आरुकामा बुधमा छ नि स्याउकामा आरुकामा चेरीकामा आरु बडामा कुन विधिबाट भनेर सोध्यो तपाईँलाई एउटै लाइन त्यति बेला के भने कमा चाहिँ परिवर्तित खमा खुल्ला गमा माथिका दुवै छोप्ने अब तपाईँलाई अर्को सोध्यो शीतोष्ण फलफुल बालीमा कुन विधिबाट भनेर सोध्यो परिवर्तित र खुल्ला माथिका दुवै दियो भने दिवान्ने माथिका दुवै दिएन भने के गर्ने त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ ध्यान दिनुहोला तपाईँलाई मोडिफाई हान्ने बुद्धमा शीतोष्ण फलफुल केमा मोडिफाई हान्नुपर्ने छ भन्ने कुरा नबिर्सिने है त ठिक छ केन्द्रीय मात्रै काठ हो केन्द्रीय मात्रै काठ अर्को चाहिँ योभन्दा तल जाउँ अब हामी अब सिँचाइको कुरा गरेको छ हेरौँ है त सिँचाइ पनि केही छैन तपाईँलाई सिँचाइ कुनमा कुन बाले सिँचाइ गरिन्छ भन्नुपर्छ हामीले योभन्दा धेरै चाहिँ हामी सोइलमा पनि धेरै कुराहरू यसका कुराहरू आउँछन् ध्यान दिनुहोला तपाईँलाई फोहरा सिँचाइ है यो फोहरा सिँचाइमा के गर्नु पर्यो भने ओखर के पर्छ भन्दाखेरि ओखर हान्नु पर्यो नि त भने अनि तपाईँलाई ओखर केबाट गरिन्छ भन्ने बित्तिकै चाहिँ ओखर हामीले चाहिँ ओपन सेन्टरबाट गर्छौँ ओपन सेन्टरबाट गर्छौँ अनि ओपन सेन्टरबाट गऱ्यो भने टुङ्गिहाल्यो ठिक छ अब एकचोटि हेर्नु है त अब एउटा कुरा यो भयो है एउटा कुरा यो भयो ल ठिक छ तपाईँलाई के हो त भन्नुहुन्छ भने आज बढी तपाईँहरू कहाँ जाने त भन्नुहुन्छ भने तरकारीतिर जाने भन्ने कुरा नबिर्सिने है त अर्को हेर्नुहोस् त तरकारी र फलफुल सिँचाइ गर्न मैले भनिहालेँ
कम पानी पानी बराबर किनभने हामीले स्प्रेमालाई के गर्छौँ पानी बराबर नै बिताउनु हुन्छ है त. अब अर्को हेरौँ है त. अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने के ध्यान दिनुहोला तपाईँलाई थोपा सिँचाइ यसलाई पनि एकदम ख्याल गर्नु होला कुन बाली यो यो तपाईँलाई एकदम तपाईँलाई सोध्छ क्या तपाईँलाई हालसालै नेपालमा बुझ्नुभएको छ नि अनि हालसालै नेपालमा चाहिँ बुझ्नुभएको छ नि हालसालै नेपालमा चाहिँ भित्रिएको पद्धति कुन हो थोपा सिँचाइ अथवा डिप इरिगेसन एउटा कुरा. अब अर्को कुरा के हो त भन्नुहुन्छ भने के है एउटा कुरा त यो भइहाल्यो अनि अर्को कुरा तपाईँलाई के भनेर सोध्छ भने कुकुर वृक्षक्रममा कुन भनेर सोध्छ थोपा सिँचाइ. थोपा सिँचाइ सबभन्दा बेस्ट के हो भन्ने बित्तिकै टमाटर र कुकुर वृक्षबाली कुन हो टमाटर र कुकुर वृक्षबाली यसरी है. अब अर्को हेर्नु है त. अब यति गरिसकेपछि चाहिँ तपाईँलाई हेर्नुहोस् त इजाइब नेपाल भित्रिएको कहाँबाट इजाइब नेपाल भित्रिएको बुझिहाल्नुहुन्छ पानी चाहिँ 80% बचत हुन्छ भनेको छ यो तरिकाले पढ्ने है त. अर्को स्क्रिन सेयर गर्नु त बाबु. मुकुन्द भाइ आउँछ भन्नुहोस् त. भन्नुहोस् त ल खगेन्द्र भाइ एक्चुली सेयर गर्नुहुन्छ मेरो त्यो एउटा त्यो टेक्निकल सपोर्ट रेकर्डिङ इन प्रोग्रेस. सेयर गरिदिनु बाबु जमिन तपाईँलाई कुन सिँचाइ आयो भन्ने बित्तिकै हामीले ध्यान दिनुहोला कुन बाली भिरालो जमिन आयो भने हामीले मस्ट टार्गेट स्प्रिङले राख्ने बुझ्नु भएको छ नि मस्ट टार्गेट स्प्रिङले हान्ने है त. ओखरले स्टेडमा अनि भेटेको मैले भन्नुभएको छ ओखरलाई सेन्टर लिडरमा चाहिँ अलिकति मिल्दैन है अलिकति मिल्दैन है अलिकति मिल्दैन. इरिगेसन कति प्रकार भनेर तपाईँलाई सोध्दैन बाबु है इरिगेसन कति प्रकार भनेर सोध्दैन तपाईँलाई कुन इरिगेसन कुनमा गरिन्छ भनेर सोध्छ ठिक छ. इरिगेसन कति प्रकार भनेर सोध्दैन है त. स्क्रिन सेयर गर्नु बाबा. अब हेरौँ है त. अब यसमा के भन्छ भन्छ भने के है यसमा के भन्छ भन्नुहुन्छ भने ठिक छ है तपाईँलाई मैले भनिहालेँ तपाईँलाई मैले चाहिँ थोपा सिँचाइको कुरा गर्दैछु पानी बचत कति हुन्छ 40-80 उत्पादन वृद्धि कति हुन्छ त्यति बेला 20-50 है त. अब यो पानी बगाएर गरिने सिँचाइ अथवा फ्लड पनि केही छैन तपाईँलाई कहिले यो तपाईँले कति च्यार गरेको तपाईँले एकचोटि मेरो कुरा सुन्दिनँ भने तपाईँलाई तपाईँको कुरा मात्रै सुन्ने हुन्छ मैले वटाहरू अनि मलाई मलाई क्वेसन सोध्ने है तपाईँले बुझ्नु भएको छ नि पहिला मैले मजासँग पढाउनु दिने तपाईँले दुई चारजना फटाहरूलाई आउने बित्तिकै सबैलाई आउँछ भन्ने हुन्न नि. अब हेरौँ है त. यो पानी बगाएर पछि तपाईँलाई के हो त भन्नुहुन्छ भने है अब यति गरिसक्यो के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ ध्यान दिनुहोला. अब यति गरिसक्यो के हो भन्नुहुन्छ भने मैले तपाईँलाई फ्लड इरिगेसनको कुरा गर्दैछु यो फ्लड इरिगेसनमा तपाईँलाई